यहाँनिर जाने, यहाँनिर ब्रेकफास्ट गर्ने, यहाँनिर लन्च गर्ने, यहाँनिर डिनर गर्ने। बालिन्जा बालनजी ठिक लाग्छ? उहाँ स्ट्रेट फरवर्ड जस्तो लाग्छ मलाई। ल फिमेल एक्टर मेरो बुवा आमाको म एक्लो छोरी भएँ अनि मलाई एकदमै प्याम्पर्ड गर्नुहुन्छ, माया गर्नुहुन्छ। तर त्यो मायामा सायद पुलपुलिन जस्तो लाग्छ। म त्यस्तो प्याम्पर्डै गरे होला स्वर रहेछ फेरि। मानिसहरूले प्रशंसा पाएपछि, पावर पाएपछि, पैसा पाएपछि अब हाम्रो दादा दिनेश दा अस्ति कम गाली खाएँ मैले होइन। यसो देखेँ धेरै अवार्डको लागि गएको थिएँ नि त। यदि यहाँहरू युकेमा हुनुहुन्छ भने चर्चित अभिनेता दयाहाङ राईसँगै बसेर चलचित्र हेर्ने सुवर्ण अवसर प्राप्त गर्दै हुनुहुन्छ। गाउँ आएको बाटो जो नवीन सुब्बा निर्देशित चलचित्र हो, जसले नेपालमा निकै राम्रो रिभ्यू पाएको छ। यहाँले युकेमा हेर्न सक्नुहुनेछ। जुन 29मा अल्डरसटमा र जुन 30मा यहाँले अक्सफोर्डमा यो चलचित्र हेर्न सक्नुहुनेछ। तपाईँले यसमा चाहिँ अडियो सुनेर चिन्नुपर्ने हुन्छ। ओके न, कुरै मात्रै गरेर बस्नु हुँदैन भन्छु म चाहिँ। कुरा गरिसकेपछि काम गर्नुपर्छ होइन। फेरि कुरा नगरी काम गर्ने मान्छे चाहिँ मलाई चाहिँ ठिक लाग्दैन। चिन्नुभयो? अर्को सम्बन्ध राई आमालाई काखमा गुमाएको मान्छे म त होइन। एकदम धैर्यता भएको मान्छे, मलाई हतार त छैन दाइ। नाजिर हो, नाजिर हुसैन। गजब गजब। तर अडियो भने जस्तो मजाले कानमा सुनेको छैन, त्यही भएर तपाईँलाई अलिकति गाह्रो चाहिँ भएको छ। हाम्रो बाबा चाहिँ सुँगुर खोरमा हक थिए, टोइलेटै बनाउनु हुन्न भन्ने तर्क गरेर हुन्छ। अनि पोलिटिक्स नै होला होइन, उहाँ चाहिँ डिरेक्टर साहब हो। उहाँको नाम चाहिँ उपेन्द्र सुब्बा। ए ओके, डिरेक्टर साहब होइन? ओके। यसो हेर्दाखेरि एउटा खालको प्याटर्न देखिन्छ। तर त्यो हाम्रो अब इमोसन र अनि साइकोलोजी त एकदमै युनिभर्सल हो। सो त्यो युनिभर्सल चिजले चाहिँ सबैजनालाई कनेक्ट गराउँछ जस्तो लाग्छ। बेनिसा हो? बेनिसा होइन, एक्ट्रेस चाहिँ एक्ट्रेस नै हो। मेनुका प्रधान। ए मेनुका, ओके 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 ओके। सुटमै म मुभीकै सुटमा जाँदाखेरि पनि गाउँहरूमा जाँदाखेरि पनि बुढो आमाहरूसँग यहाँ स्वर अर्कै आउँदो रहेछ। यहाँनिर जाने, यहाँनिर ब्रेकफास्ट गर्ने, यहाँनिर लन्च गर्ने, यहाँनिर डिनर गर्ने। बालिन्जा बालनजी ठिक लाग्छ? उहाँ स्ट्रेट फरवर्ड जस्तो लाग्छ मलाई। अब फिल्म चाहिँ खेल्नु हुँदैन रहेछ, मलाई सुहाउँदैन रहेछ। सौगात दाई अहिलेसम्म काम गर्नुभएको छैन है? पहिले काले ए है। र मेरो कारणबाट कुनै किसिमको आक्षेप नआओस्। शर्मा, मिथिला म्याम, मिथिला शर्मा। फिल्म बनाउँछु भनेर अप्रोच लिएर आर्यन दाई। मानिसहरूले प्रशंसा पाएपछि, पावर पाएपछि, पैसा पाएपछि अब हाम्रो दादा दिनेश दा अस्ति कम गाली खाएँ मैले होइन। यसो देखेँ धेरै अवार्डको लागि गएको थिएँ नि त। अनि म चाहिँ खास गरी अवार्ड जाउँ कि नजाउँ कन्फ्युज भइरहेको थिएँ। म क्याजुअल ड्रेसमै थिएँ, म र पुष्प हामी बसिरहेको थियौँ होइन। अनि मलाई स्टेजमा अवार्ड दिन पठाउनु भयो, बोलाउनु भएको थियो। दाइ प्लिज क्या, मलाई कस्तो अप्ठ्यारो लागिरहेको छ, मलाई जानु डराएको थिएँ क्या म। डराउँदाखेरि तर मान्छेले न्युज चाहिँ घमण्ड भयो, घमण्डी भनेर चाहिँ न्युज बनाइरहेको थियो। तर खास भनेको मान्छेको अब सिचुएसन कस्तो हुन्छ होइन। किन म चाहिँ दिनेश दिसी दाइलाई यति धेरै रेस्पेक्ट गर्छु कि उहाँले जे भनेको कुरा पनि म नाइ भन्नै सक्दिनँ। उहाँले मलाई आउनु भनेपछि ओहो दाइले बोलाएको चिजमा म जानै पर्छ भने चाहिँ म जस्तो म नर्मल क्याजुअलमा अब अवार्डमा म छिर्न चाहिँ पर्छ है भनेर चाहिँ म छिर्या हो। तर म दाइको प्रोग्रामलाई अटेन्ड गरेर म इन्जोय गर्छु। तर स्टेजमा ठ्याक्कै बोलाएपछि म आत्तिएँ कि जानकारी थिएन त्यो। जानकारी चाहिँ आउनु पऱ्यो भने चाहिँ मलाई त कस्तो अप्ठ्यारो लाग्यो। अब जहिले पनि अब अवार्ड भन्छ बनेर गएको हुन्छ नि त हामी त होइन। अनि त्यही होला डर लागेर नगएको। न्युज चाहिँ अर्को आयो। न्युज चाहिँ अर्को आयो। ओके, अर्को आवाज सुरुमै बढी रुचाइदिनु भयो। अनि त्यस पछाडि चाहिँ सबैजनालाई मेकर्सहरूलाई पनि सायद यो खालको क्यारेक्टर आयो भने चाहिँ उसले गर्नु सक्छ है भन्ने खालको सायद त्यो बढी भएको हुनुपर्छ। अलि सानो सुनियो होइन, तर सुने जस्तो लाग्यो अडियो। एक्टर हो, नेपाली एक्टर एकदमै कहिलेकाहीँ भिलेनको रोलमा नै देखिनुहुन्छ, कहिलेकाहीँ हिरोको रोलमा पनि। थापा ए अनु होइन अर्पण थापा हो। अर्पण थापा।
अलिक आवाज सानो भएर मेरो बुवा आमाको म एक्लो छोरी भएँ अनि मलाई एकदमै प्याम्पर्ड गर्नुहुन्छ माया गर्नुहुन्छ तर त्यो मायामा सायद पुलपुलिन जस्तो लाग्छ म त्यस्तो प्याम्पर्डै गरे होला स्वर रहेछ फेरि को त एक्ट्रेसै भनेपछि त एक्ट्रेस हो त्यो शर्मा- बेसी चाहिँ एकदम मोडलिङमा चाहिँ एकदम नाम चलेको ए म्युजिक भिडियोज चाहिँ धेरै गरेको त्यो एउटा शर्मा बहिनी पलजीको छ। जोडी ए ती शर्मा बहिनी हो होइन होइन गरिमा शर्मा अँ होइन होइन त्यो पलजीसँगको पलसँग धेरै म्युजिक भिडियो गरेको छ मल्लिका पनि होइन राई राय राई पछाडिको फ्यामिली नेम। राई? अँ राई ठमेल बजार ए के नाम रे मलाई यहाँ त थाहा छ एलिसा राई एलिसा राई ओके